हेलो गाइज, मैले आज के सिकाउन गइरहेको छु भनेपछि हामीले हाम्रो साइटमा स्मार्ट स्लाइडरको कसरी प्रयोग गर्ने र त्यसले कसरी हाम्रो इमेजहरूलाई लगायतका कुराहरूलाई के गर्छ, कसरी अट्र्याक्टिभ तरिकाले राख्ने गर्छ, यसको बारेमा सिकाउन गइरहेको छु। स्मार्ट स्लाइडर भनेको के हो भन्दाखेरि एउटा यो स्लाइडर रहेको जसको थ्रु हामीले के हुन्छ भने इमेजलाई अटोमेटिकली रूपमा के हुन्छ चेन्ज हुने र त्यसमा पनि अटोमेटिकली रूपमा नबनाउने म्यानुअली रूपमा पनि चेन्ज गर्ने खालको र अटोमेटिकली रूपमा भइहाल्यो। त्यसमा पनि के हुन्छ भने उड्थ अनुसार फुल राख्ने कि हाफ राख्ने यसमा के हुन्छ त धेरै कुराहरू हुन्छ। यसमा के हुन्छ भने हाम्रो स्लाइडरले कोड प्रोभाइड गरेको हुन्छ, सोर्स कोड प्रोभाइड गरेको हुन्छ, त्यसलाई हामीले लगेर पेस्ट गर्न सक्छौँ, जसको थ्रु हामीले कुनै पनि पेज अथवा पोस्टमा के गर्न सक्छौँ त स्मार्ट स्लाइडरको युज गर्न सक्छौँ। र यसलाई कसरी युज गर्ने भन्ने कुरा म सिकाउन गइरहेको छु। जस्तै म त्यसको लागि के गरेँ भनेपछि म हाम्रो साइडमा गएँ। जस्तै म हाम्रो साइडमा हेरौँ, यहाँ अहिले इमेजहरू रहेका छन्। जस्तै जस्तै स्मार्ट स्लाइडरको अहिले मैले युज भएको छैन, जसमा मैले राखेँ भने चाहिँ हजुरलाई कसरी युज गर्ने यसको बारेमा मेन फोकस रहेको छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ भने हामीले हामीले जसरी हामीले प्लगइन्सहरूलाई इन्स्टल गर्छौँ त्यसरी नै हामीले के गर्नुपर्ने हुन्छ, स्मार्ट स्लाइडर भन्ने एउटा प्लगइन्स, स्मार्ट स्लाइडर 3 भन्ने एउटा प्लगइन्स रहेको छ। यसलाई के गर्नुपर्ने हुन्छ भने हामीले सर्च बक्समा गएर के गर्न सक्छौँ त सजिलैसँग हामीले प्लगइन्स एड न्यू प्लगइन्समा गएर स्मार्ट स्लाइडर 3 लाई यो रहेको छ यसलाई इन्स्टल गरेर एक्टिभ गर्न सक्छौँ। र एक्टिभ गरिसकेपछि हाम्रो लेफ्ट साइडमा सो हुने गर्दछ स्मार्ट स्लाइडर भनेर सो भएको छ। र भइसकेपछि हामीले यसको ड्यासबोर्ड र हेल्प सेन्टर र प्रो भनेको हाम्रो पैसा तिरेर चलाउनु पर्ने सेटिङहरू रहेको छ, जसमा हामीले के गर्नुपर्ने हुन्छ भने ड्यासबोर्डमा जानुपर्ने हुन्छ। ड्यासबोर्डमा गइसकेपछि हामीले गो टु ड्यासबोर्ड गर्नुपर्ने हुन्छ त्यहाँ। र हामीले यसरी गइसकेपछि हाम्रो अब एउटा इन्टरफेस खुल्छ, जसमा के हुन्छ भने स्मार्ट स्लाइडर भनेर हाम्रो के भएको छ त वेलकम टु स्मार्ट स्लाइडर 3 भनेर हाम्रो एउटा इन्टरफेस खुलेको छ, जसमा गो टु ड्यासबोर्डमा हामीले के गर्नुपर्ने हुन्छ त क्लिक गर्नुपर्ने हुन्छ। गो टु ड्यासबोर्डमा क्लिक गरिसकेपछि हामी अब के जान्छौँ भने यसको ड्यासबोर्डमा जान्छौँ, जसमा के हुन्छ भनेपछि जस्तै ड्यासबोर्डमा आयौँ। ड्यासबोर्डमा आइसकेपछि हाम्रो स्मार्ट स्लाइडरले बाई डिफल्ट पहिले नै बनाएर राखेको एउटा के रहेको छ त यो साइड रहेको छ। यसमा चाहिँ हामीले प्रोजेक्ट रहेको छ, यसमा गर्दैनौँ। हामीले के गर्नुपर्ने हुन्छ भने एड न्यू प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ। र मैले एड न्यू प्रोजेक्टमा के गरेँ त क्लिक गरेँ। क्लिक गरिसकेपछि जसमा अब के भनेको छ वाट डु यु वान्ट टु क्रिएट टुडे भनेको छ। हजुरले आजको दिनमा कुन के क्रिएट गर्न चाहनुहुन्छ, न्यू गर्न चाहनुहुन्छ कि स्टार्ट विथ टेम्प्लेट सहित गर्न सक्नुहुन्छ भनेको छ। हामीले चाहिँ के गर्नुपर्ने हुन्छ क्रिएट न्यू प्रोजेक्टलाई क्लिक गर्नुपर्ने हुन्छ। र यसमा हामीले क्लिक गरिसकेपछि अब अर्को इन्टरफेस खोलेको छ, जसमा प्रोजेक्ट टाइप हामीले स्लाइडर राख्ने कि ब्लग राख्ने, र त्यसमा स्लाइडर टाइप रहेको छ सिम्पल राख्ने कि क्रोसियल राख्ने कि सोकेस राख्ने, जसमा चाहिँ दुईवटा अप्सनहरू के रहेका छन् त प्रो रहेका छन्, पैसा तिरेर चलाउनु पर्ने हुन्छ। हामीले प्रोजेक्ट टाइपमा स्लाइडर नै राख्छौँ र स्लाइडर टाइपमा चाहिँ हाम्रो दुईवटा अप्सनहरू प्रो रहेको छ। हामीले के गर्छौँ सिम्पल नै युज गर्छौँ। यसबाट मैले के गरेँ त क्रिएट भन्ने अप्सनमा क्लिक गरेँ। क्लिक गरेपछि हाम्रो अब के हुन्छ भने जुन स्मार्ट स्लाइडरको विभिन्न खालका सेटिङहरू, जसको थ्रु हामीले हाम्रो इमेजहरूलाई कन्टेन्टहरूलाई कसरी सेटअप गर्न सक्छौँ, यसको थुप्रै खालका के हुन्छ नि त इन्टरफेसहरू ओपन हुन्छ। जसमा के भनेको छ भने जस्तै हाम्रो के भएको छ भनेपछि एड स्लाइड भनेर आएको छ, स्लाइड 1 स्लाइड 2 र ड्रोप इमेजेस हेयर भनेको छ। यसरी हाम्रो सो भएको छ, जसमा हामीले के गर्नुपर्ने हुन्छ भनेपछि हामीले के गर्नुपर्ने हुन्छ त हामीले एड स्लाइड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हामीले थुप्रै खालको अर्को इन्टरफेस खोलेको छ, जसमा के हुन्छ भनेपछि हामीले इमेजहरू राख्नुपर्ने हुन्छ। जसमा चाहिँ के गर्छ मैले इमेजहरू राख्न चाहेँ। ल इमेजहरूमा गएँ। इमेजमा गइसकेपछि जस्तै जस्तै यहाँ भएका जति पनि इमेज छन् मैले यसले राखिदिएँ। ल यो रहेको छ, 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 यो राखिदिएँ। जस्तै मैले इमेजहरूलाई सेट गरेँ। सेट गरिसकेपछि अब के गर्न सक्नुहुन्छ भने हजुरले के गर्छ सिलेक्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हाम्रो इमेजहरू अगाडि सो हुनेछन्, सो हुनेछन्, जसको थ्रु हामीले सो भएको छ। हाम्रो के भएको छ त इमेजहरू सो भइसकेका छन्। अब यसलाई के गर्नु होला, यसलाई एडिट अप्सनमा लैजानको लागि यो क्लोज भन्ने अप्सनलाई क्लिक गर्नु होला। क्लिक गरेपछि हट्नेछ। हटिसकेपछि एड स्लाइड भनेर अर्को अप्सन ओपन भएको छ, जसको थ्रु हजुरहरूले अरू स्लाइडरलाई पनि के गर्न सक्नुहुन्छ सेटअप गर्न सक्नुहुन्छ। अब यो सेटिङ भइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भने हामीले तल आएर सेटिङलाई सेटअप गर्नुपर्ने हुन्छ। जसमा के छ भने माई प्रोजेक्ट भन्ने हाम्रो एउटा प्रोजेक्ट रहेको छ, जसमा जनरल साइज कन्ट्रोल्स एनिमेसन अटोप्ले अप्टिमाइज स्लाइड डेभलपर भन्ने हाम्रो के रहेका छन् त टुलहरू रहेका छन्। जसमा हामीले के गर्नुपर्ने हुन्छ भने जनरल टुलमा म गएँ। जनरलमा गइसकेपछि हजुरले के हुन्छ भने यहाँ एउटा यसमा दुईवटा मात्रै अप्सनहरू एउटा हामीले युज गर्न सक्छौँ, जसमा सोर्स कोडलाई युज गर्न सक्छौँ। यसमा पनि के छ पेजेस एन्ड पोस्टकोमा युज गर्न सक्ने पेजेस एन्ड पोस्टहरूमा हामीले सोर्स कोडलाई युज गर्न सक्छौँ, जसमा पिएचपीको कोड पनि हामी गर्न सक्छौँ। यसलाई लगेर पेस्ट गर्न सक्छौँ, जसको थ्रु हामी सेटअप गर्न सक्छौँ। यसमा पनि अरू तल रहेको छ जनरल सिम्पल स्लाइडर। जनरलमा सिम्पल स्लाइडर रहेको छ, जसमा प्रोजेक्टको नेम हजुरले राख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँ माई प्रोजेक्ट भनेर राखेको छ बाई डिफल्ट, यसलाई नै राखेँ। यसमा हजुरले राख्न सक्नुहुन्छ थम्बनेल्स र
एरिया लेभल भन्ने हामीले केही गर्नु पर्दैन, एलाइज भन्ने अप्सनमा पनि हामीले केही गर्नु पर्दैन त्यस्तो। अब यसमा एलाइनमा स्लाइडर डिजाइनमा एलाइनमा रहेको छ नर्मलमा हामीले अरू पनि राख्न सक्नुहुन्छ, तर मैले चाहिँ नर्मलमै राखेँ। मार्जिनहरू सेटअप गर्न सक्नुहुन्छ। यति नै हामीले के गर्नुपर्ने हुन्छ, यसमा मेन फोकस भनेको हाम्रो सोर्स कोड रहेको छ र अर्को भनेको हाम्रो एलाइन रहेको छ। यति नै मैले के गरेँ त, हाम्रो सोर्स कोड र हाम्रो यो प्रोजेक्ट नेम रहेको छ, यसलाई मैले के गरेँ यति नै राखेँ। राखिसकेपछि अब हजुरले के गर्न सक्नुहुन्छ भने हजुरले यसलाई सेभ गर्नु होला। सेभ गरिसकेपछि सेभ गरेँ मैले, हाम्रो स्लाइड सेभ भनेर आएको छ। जस्तै अब यस अर्को टुलमा गएँ साइज भन्नेमा, साइजमा गइसकेपछि हजुरले के गर्न सक्नुहुन्छ भने आफ्नो स्लाइडको साइजलाई राख्न सक्नुहुन्छ। जस्तै हाम्रो विड्थ रहेको छ 1200, हाइट रहेको छ 600। हजुरहरूले यसलाई सेटअप गर्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ के गरेँ यति नै राख्न चाहेँ। र यसमा अरू रहेको छन् लिमिट स्लाइड्स विथ भन्ने छ, डेस्कटप छ, ट्याब्लेट छ, मोबाइल। यिनीहरूलाई हजुरले के गर्न सक्नुहुन्छ भने यदि डेस्कटपमा देखाउनु पऱ्यो, उसको साइजहरूलाई मिलाउनु पऱ्यो भने हजुरले यसबाट मिलाउन सक्नुहुन्छ। ट्याब्लेटमा पनि त्यसै गर्न सक्नुहुन्छ र मोबाइलमा पनि हजुरले के गर्न सक्नुहुन्छ त यसको विड्थलाई मिलाउन सक्नुहुन्छ। तर मैले चाहिँ मिलाउन चाहिनँ, त्यसैले मैले यसलाई के गरेँ त अफलाइनमा राखिदिएँ। राखिसकेपछि जस्तै यसलाई माथि मैले छोडिदिएँ। अब आएँ म ब्रेक पोइन्ट्समा हजुरले केही गर्नु पर्दैन त्यस्तो। हजुरहरू आउनु होला लेआउटमा आइसकेपछि अब हजुरले फुल विड्थ राख्ने कि बक्समा राख्ने। फुल विड्थ भनेको पुरै विड्थलाई ओखटेको राख्ने कि बक्समा राख्ने। मैले चाहिँ बक्समा राखेँ र बक्समा राखिसकेपछि अब के हुन्छ भने हाम्रो सबै इमेजहरू सो हुन्छ, त्यसैले मैले बक्समा राखेँ। अर्को रहेको छ डाउन स्केल र अप स्केल। हजुरले यो पनि केही गर्नु पर्दैन। हजुरहरूले कुनै पनि सेटअपहरू गर्नु परेन। अब के गर्नु होला भनेपछि हजुरहरूले यसबाट हाम्रो सेभ भन्ने अप्सनमा के गर्नु, क्लिक गर्नु होला। अब सेभ भइसकेको छ र यसमा गइसकेपछि सेभ पनि भयो। अब हजुरहरू कन्ट्रोल भन्ने टुलमा गएँ। कन्ट्रोल भन्ने टुलमा गइसकेपछि हजुरहरूले अब कुन राख्ने, जस्तै अर्को यसमा हामीले के गर्नु पर्दैन, ड्र्याग भन्ने छ होरिजेन्टल। जस्तै हजुरहरूले के गर्न सक्नुहुन्छ भने इमेजहरूलाई होरिजेन्टल तरिकाले ड्र्याग गर्न सक्नुहुन्छ। यो अप्सनहरू रहेका छन् जसमा हामीले केही पनि गर्नुपर्ने छैन। जसमा होरिजेन्टल मैले राखेँ। एरोमा हजुरहरूले कुन एरो राख्ने, यो एरो राख्ने कि यो एरो, इमेजहरूलाई चेन्ज गर्न पऱ्यो भने यो एरो सुइटेबल हुन्छ कि यो, हजुरलाई जुन लाग्छ त्यही राख्नु होला। मैले चाहिँ यो राखेँ। राखिसकेपछि अब तल अरू साइडहरू रहेका छन्, जसमा कलर के राख्ने भन्ने छ। जसमा कलर चाहिँ मैले रेड राखिदिएँ। ल रेड राखिदिएँ, यसको कलर चाहिँ के हुन्छ, रेड हुन्छ। त्यसमा अब तल आएँ, यसमा चाहिँ स्टाइलहरू रहेको छ, प्रिभियस पोजिसनहरू रहेको छ। यसमा मैले केही गर्न चाहिनँ। र यसरी आइसकेपछि हजुरहरू अब यसमा आउनुलाई कसमा हाइड गर्ने भन्छ, मोबाइलमा मैले गरिसकेको छु। र बुलेट भन्ने अप्सन रहेको छ। बुलेट भन्ने अप्सनमा के गर्नु होला भने हजुरहरूले केही पनि, बुलेट भन्ने अप्सन छ, बुलेट भन्ने अप्सनमा आइसकेपछि बुलेट भन्ने अप्सनमा आइसकेपछि जस्तै हजुरहरूले कुन साइडमा राख्ने, जस्तै यसमा रहेको छ बुलेट भन्ने अप्सनमा आइसकेपछि हजुरहरूले जस्तै यसमा रहेको छ यो डाउन साइडमा राख्ने। के हो यो भनेको, के हो भन्दाखेरि हजुरले इमेजहरू राख्नुहुन्छ, त्यसको तलमा के हुन्छ भने हाम्रो केही पोइन्टहरू, इमेजहरू चेन्ज गर्ने चेन्ज सँगसँगै पोइन्टहरूमा पनि चेन्जमेन्ट आउँछ, त्यो राख्न सक्नुहुन्छ। जस्तै मैले यो डाउन बटम साइडमा राखेँ र यसको चाहिँ के राखिदिएँ भने 15 पिक्सल भनेर मैले के गर्दै राखिदिएँ। राखिसकेपछि राखिसकेपछि अब यस डटको स्टाइल कुन राख्ने, स्टाइल पनि राख्न सक्नुहुन्छ हजुर। जस्तै यसमा रहेको छ यसको स्टाइलले कलरलाई चेन्ज गर्न सक्नुहुन्छ। यसलाई के गर्न सक्नुहुन्छ त ठुलो बनाउन सक्नुहुन्छ। जस्तै मैले प्याडिङमा लगेर के गरिदिएँ त, ल 8 पिक्सल गराइदिएँ मैले। गराइसकेपछि अब हजुरहरूले के गर्नु होला भनेपछि अरू सेटअपहरू गर्न सक्नुहुन्छ। यसको कलर चेन्ज गर्न सक्नुहुन्छ, थुप्रै खालका कन्डिसनहरू रहेका छन्, चेन्ज गर्न सक्नुहुन्छ। यसमा चाहिँ एक्टिभ मोडमा राखिदिएँ। राखिसकेपछि अब मैले के गरेँ त, अब अप्लाई गरेँ। अप्लाई भइसकेको छ। यसरी हजुरहरूले के गर्नु सक्नुहुन्छ भने हाम्रो राख्न सक्नुहुन्छ। जस्तै अब मैले ल एकछिनको लागि हेर्न गएँ। जस्तै अब म साइडमा गएँ। साइडमा गएपछि हजुरले देख्न सक्नुहुन्छ कि हाम्रो जस्तै हजुरहरूले मैले चाहिँ के गर्न भुलेँ भनेपछि मैले यहाँबाट सोर्स कोडलाई के गर्नु त कपी गर्न भुलेँ। सोर्स कोड विथआउट सोर्स कोड चाहिँ यो हाम्रो सो हुँदैन। त्यसैले फेरि म के गरेँ भनेपछि स्मार्ट स्लाइडरमा गएँ। जस्तै स्मार्ट स्लाइडरको ड्यासबोर्डमा नै गएँ। जस्तै यसमा जानुभन्दा मैले एकछिनमा स्मार्ट स्लाइडर भन्ने छ, यसको ड्यासबोर्डमा क्रिएट स्लाइडर प्रोजेक्ट एडिट स्लाइडरमा गएँ। यसमा गइसकेपछि हाम्रो के रहेको छ, प्रोजेक्ट 2 रहेको छ, माई प्रोजेक्ट 2 रहेको छ। यसमा गएँ। यसबाट के गल्ती भयो भनेपछि मैले अब यसको के गर्नुपर्ने हुन्छ, सोर्स कोडलाई ल्याउनु पर्ने। सोर्स कोड भएन भने हाम्रो कुनै पनि आउँदैन। सोर्स कोड चाहिँ हाम्रो कहाँ हुन्छ भनेको थिएँ मैले, हाम्रो जर्नल्समा हुन्छ भनेको थिएँ। जर्नलमा गएँ। जर्नलमा गइसकेपछि यो सोर्स कोडलाई कपी गरेँ मैले। कपी गरिसकेपछि अब हजुरले के गर्न सक्नुहुन्छ भने कुन साइडमा राख्ने, जस्तै
म यहाँ है यहाँ गइसकेपछि जस्तै कुन पेजमा राख्ने मैले पेजमा राख्न चाहेँ अल पेजेसमा क्लिक गरेँ र कुन पेजमा राख्ने हजुरले आफै चुज गर्नु होला। जस्तै मैले यसमा कुन राख्दिनँ त भनेपछि जस्तै हाम्रो ब्लग्स भन्ने हाम्रो पेज रहेको छ, यसभित्र गएँ, यसभित्र गइसकेपछि यसमा मैले के गरिदिएँ त आफ्नो सोर्स कोडलाई पेस्ट गरिदिन्छु। जस्तै यो रहेको छ। अब यो के अरे हाम्रो पेज ओपन हुँदैछ, ओपन भइसकेपछि हजुरहरूले के गर्नु होला भनेपछि यो सोर्स कोडलाई पेस्ट गर्नु होला। यसैलाई नै हजुरहरूले PHP को कोडको थ्रु पनि देखाएको छ, यसरी पनि गर्न सक्नुहुन्छ। तर मैले अर्को कोडलाई गरेँ। जस्तै मैले यसलाई के गरिदिएँ त पेस्ट गरिदिएँ। पेस्ट गरिसकेपछि हजुरहरूले के गर्नु होला भनेपछि हाम्रो अपडेट भन्ने अप्सनमा क्लिक गर्नु होला। अपडेट भन्ने अप्सन गरिसकेपछि हाम्रो अपडेटिङ प्रोसेस रन भइरहेको छ र रन भइसकेपछि अब यहाँ भ्यू पेज भनेर आउला। भ्यू पेज भनेर आइसकेपछि हामी साइडमा गएर के गर्न सक्छौँ, सो गर्न सक्छौँ। अपडेटिङ प्रोसेस चलिरहेको छ र ब्लग भन्ने पेजमा हाम्रो कुनै पनि अप्सन रहेको छैन विथआउट इमेज बाहेक, जसमा चाहिँ हाम्रो स्लाइडरको अप्सनहरू के भएको छ, अप्लाई भएको छ। जस्तै म भ्यू पेजमा गएँ। भ्यू पेजमा गइसकेपछि हजुरले देख्न सक्नुहुन्छ कि हाम्रो यसरी हाम्रो के भएको छ त स्लाइडर। जस्तै यसमा क्लिक गरेँ, अर्को चेन्ज भयो, इमेजहरू चेन्ज भएको छ। यो भनेको स्लाइडर रहेको छ, तर स्लाइडर त भयो, तर मैले यसमा चेन्जमेन्ट ल्याएको थिएँ, तर यसमा चाहिँ सेटअप भएको रहेनछ। यसमा पनि म मिलाउँछु। जस्तै यसरी हजुरले स्लाइडर राख्न सक्नुहुन्छ। हाम्रो ब्लग भन्ने पेजमा यसरी स्लाइडर राखेको छु। जस्तै फेरि म स्मार्ट स्लाइडरमा गएँ, एडिट स्लाइडर भन्नेमा गएँ, माई प्रोजेक्ट भन्ने 2मा गएँ। गइसकेपछि यसमा केही सेटिङहरू अझै थुप्रै मिलाउनु पर्ने छ, मैले मिलाएर देखाउँछु हजुरहरूलाई। जस्तै गइसकेको छु। जस्तै म अब माई प्रोजेक्टमा जाँदैछु। गइसकेपछि हजुरहरूले अब कन्ट्रोल भन्ने अप्सनमा जानु होला। कन्ट्रोल भन्ने अप्सनमा हाम्रो यो चाहिँ सेटअप भएको रहेनछ, यसमा जानु होला। किनकि मैले सेभ यसमा जानु होला। यसमा गइसकेपछि हजुरहरूले यसमा अरू कुनै अप्सनहरू हुन्छ जसमा के छ भनेपछि रहेको छन्। यसमा रहिसकेपछि हजुरहरूले बुलेट्स भन्ने अप्सनमा आउनु होला। बुलेट्स भन्ने अप्सनमा आइसकेपछि हजुरहरूले के गर्न सक्नुहुन्छ भने यसबाट बुलेटहरू राख्न सक्नुहुन्छ। यसमा चाहिँ मैले के गरिदिएँ त ल, यसमा चाहिँ 15 पिक्चर राखिदिएँ। राखिसकेपछि हजुरहरूले यसको स्टाइलले राख्न चाहनुहुन्छ। स्टाइल चाहिँ मैले के गरिदिएँ त यसमा के गरिदिएँ 8 पिक्चर राखिदिएँ। 8 पिक्चर गरिसकेपछि यसबाट एक्टिभ गरेँ। एक्टिभ गरिसकेपछि अप्लाई गरेँ। अप्लाई गरिसकेपछि अब तलको साइडमा आएँ। तलको साइडमा आएपछि टेक्स्ट बार रहेको छ, यसमा पनि हजुरले केही कुराहरू राख्न सक्नुहुन्छ। राखिसकेपछि हाम्रो थम्बनेल्समा आएँ। हामीले टेक्स्ट बार के गर्नु परेन, थम्बनेल्स र स्याडोलाई मैले गर्न चाहेँ। थम्बनेल्स भनेको के हो भनेपछि जस्तै हजुरहरूको माथि इमेज रहेको छ, तल चाहिँ के रहेको छ, पोइन्टहरू रहेको छ। पोइन्टको तलमा हाम्रो सानो इमेजहरू सो गराउनु पऱ्यो भने हामी थम्बनेललाई अप्लाई गर्न सक्छौँ। जस्तै हाम्रो विड्थ रहेको छ 100 र हाइट रहेको छ 600। मैले यसमा केही चेन्जमेन्ट ल्याउन चाहिनँ र थम्बनेल कुन साइडमा राख्ने, सेन्टरमा राख्न चाहन्छु। मैले थम्बनेलहरूलाई सेन्टरमा राख्न चाहन्छु, यसरी राख्न सकेँ। राखिसकेपछि हजुरहरूले इन साइडहरू सबै हाम्रो केही गर्नु परेन। त्यसपछि आइसकेपछि हजुरहरू के गर्न सक्नुहुन्छ भने अब स्याडो भन्ने अप्सन जानु होला। स्याडो भन्ने अप्सन गइसकेपछि कुन स्याडो राख्ने भन्ने, स्याडो भनेको के भने त्यसमा जाने बित्तिकै होभर देखिने खालको। त्यसमा गएँ। यसमा गएपछि यही स्याडो मलाई राख्न चाहेँ। राखिसकेपछि हजुरले कुनमा हाइड गर्न चाहन्छ, मोबाइल डेस्कटपमा, मैले चाहिँ मोबाइलमा गरेको छु। यसरी गरिसकेपछि हजुरहरूले यसबाट के गरिदिनु होला भनेपछि यसबाट हजुरहरूले सेभ भन्ने अप्सन छ, यहाँ सेभ भन्ने अप्सनमा के गर्नु होला, क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हाम्रो सबै कन्डिसनहरू अप्लाई भइसकेको छ। अब हजुरहरू के गर्न सक्नुहुन्छ भने अब साइडमा गएर हेर्न सक्नुहुन्छ कि हाम्रो ब्लग भन्ने पेजमा केही चेन्जमेन्ट आइसकेको छ। अब म ब्लग भन्ने पेजमा गएँ। पेजमा गइसकेपछि हजुर देख्न सक्नुहुन्छ कि अब केही कन्डिसनहरू आइसकेको छ। हाम्रो यो पनि चेन्ज भयो। यो भनेको के हो, यही हो हाम्रो के रहेको छ, यो रहेको छ हाम्रो थम्बनेल्स। हाम्रो यसमा क्लिक गर्न साथ यसरी चेन्ज हुन्छ। हाम्रो यो के मैले भनेको थिएँ हजुरलाई केही पोइन्टहरू बटनहरू सो हुन्छ। यो रहेको छ हाम्रो, जसमा चाहिँ यस्तो स्टाइल राखेको थिएँ। यो रहेको छ। जस्तै इमेज चेन्ज सँगसँगै यो पनि चेन्ज हुन्छ। जस्तै यसमा गएँ, यो चेन्ज भयो। यसमा गएँ, यसरी चेन्ज भयो। यसमा गएँ, यसरी चेन्ज भयो। यसरी पनि हजुरले के गर्न सक्नुहुन्छ त यसरी चेन्ज भएको छ। यसको पनि हजुरले के गर्न सक्नुहुन्छ भने कलरहरूलाई पनि चेन्ज गर्न सक्नुहुन्छ यसको। त्यसरी सेटअप भएको छ। अझै पनि केही अप्सनहरू हाम्रो के गरेको छ, स्मार्ट स्लाइडरले प्रोभाइड गरेको छ। ती अप्सनहरूलाई कसरी युज गर्ने यसको बारेमा म अझै मेन फोकस गर्न गइरहेको छु। यसको लागि फेरि स्मार्ट स्लाइडरमा जानु होला, एडिट स्लाइडरमा जानु होला, माई प्रोजेक्टमा जानु होला। त्यसपछि गइसकेपछि हजुरहरूले यसलाई अटोमेटिकली रूपमा हामीले कुनै पनि बटनमा क्लिक नगरिकन अटोमेटिक रूपमा चेन्जमेन्ट पनि ल्याउन सक्छौँ। यो अप्सनहरू हाम्रो जनरल साइज र कन्ट्रोल अप्सनहरू सबै फिनिस भइसकेको छ। एनिमेसनमा जानु होला। एनिमेसन गइसकेपछि हजुरहरूले त्यस इमेजहरूलाई होरिजेन्टल रूपमा चलाउन चाहनुहुन्छ कि भर्टिकल रूपमा, अनि थुप्रै खालको अप्सनहरू छन् जसमा मैले भर्टिकल गरिदिएँ। भर्टिकल गरेपछि के हुन्छ भने माथि र तलतिरबाट के हुन्छ, इमेजहरू चेन्ज हुन्छ। यसबाट सेभ गरिदिएँ। अब हजुरहरू साइडमा गएर देख्न सक्नुहुन्छ कि हाम्रो अब जस्तै म गएँ, फेरि साइडमा गएँ। अब के हुन्छ भने भर्टिकली रूपमा, अगाडि होरिजेन्टली रूपमा इमेज चेन्ज हुन्थ्यो भने अब भर्टिकली रूपमा के हुन्छ, चेन्ज हुन्छ। जस्तै म साइडमा जाँदैछु। गइसकेपछि हजुर देख्न सक्नुहुन्छ। जस्तै म साइडमा गएँ। साइडमा गइसकेपछि ब्लग भन्ने पेजमा क्लिक गरेँ। क्लिक गरेपछि अब देख्नुहुन्छ कि हाम्रो इमेजहरू कसरी चेन्ज हुन्छ त भर्टिकली रूपमा। जस्तै अब यसमा क्लिक गर्न साथ यो माथि ल्याउँछ, हेर्नु है।
ए यसरी भयो हाम्रो के भयो त भर्टिकली रूपमा इमेजहरू चेन्ज भएको छन्। यसलाई मैले राख्न चाहिनँ, यसलाई पनि हटाएर म अब अटोमेटिकली रूपमा हाम्रो इमेजहरू चेन्ज हुने खालको अप्सनलाई म सेटअप गर्छु। फेरि त्यसको लागि के गर्दा एडिट स्लाइडरमा गएँ, माई प्रोजेक्टमा गएँ। गइसकेपछि अब हजुरले के गर्न सक्नुहुन्छ, यसरी सेटअप गर्न सक्नुहुन्छ। अझै पनि थुप्रै अप्सनहरू हाम्रो के गरेको छ भने स्मार्ट स्लाइडरले प्लगइन्सले प्रोभाइड गरेको छ। यसमा गएँ, यसमा गइसकेपछि यसलाई मैले के भर्टिकल राख्न चाहिनँ, मैले के राखिदिएँ त होरिजेन्टल नै राखिदिएँ। राखिसकेपछि हजुरले यिनी अरू केही पनि गर्नु परेन, ड्युरेसन पनि केही गर्नु परेन, अटो प्लेमा जानु। अटो प्ले भनेको के हो भन्दाखेरि हामीले चेन्ज गरेका थियौँ बटनलाई थिचेर इमेजहरूलाई, भनेपछि हामी चेन्ज गर्नु पर्दैन। यो अटोमेटिक रूपमा के हुन्छ त चेन्ज हुन्छ। यो रहेको छ। यसको टाइम ड्युरेसन यो 8 सेकेन्ड भनेको छ। 8000 भनेको सेकेन्ड भनेको हाम्रो 8000 मिली सेकेन्ड भनेको 8 सेकेन्ड रहेको छ। यसलाई मैले 3000 बनाइदिएँ। 3000 मिली सेकेन्ड भनेको 3 सेकेन्ड हो। हजुरहरूले यसमा देख्न सक्नुहुन्छ अरू कुनै कुनै पनि अप्सनहरू रहेका छैनन्, जसमा चाहिँ मैले बटन सटन पनि केही राख्न चाहिनँ। यसमा रहेको छ। यसपछि के रहेको छ भने हाम्रो अप्टिमाइज रहेको छ। अप्टिमाइज पनि कुनै पनि कन्डिसनमा हामीले राख्न सक्दैनौँ, के पर्दैन, युज गर्नु परेन। स्लाइडरमा पनि हामीले के गर्न सक्छौँ, यसलाई फिल गर्न सक्छौँ। कसरी राख्ने, फिल राख्ने, स्टेट राख्ने कि सेन्टर राख्ने, यी हाम्रो अप्सन रहेको छन्। यो डेभलपर भन्ने अप्सन चाहिँ के रहेको छ त हाम्रो डेभलपर भन्ने अप्सन भनेको डेभलपरहरूले गर्ने कोडिङको थ्रु गर्ने एउटा अप्सन रहेको छ। प्रोग्रामिङको थ्रु गर्नुपर्ने एउटा अप्सन रहेको छ। डेभलपरहरूलाई प्रोभाइड गरेको छ हाम्रो यो थिम, यो प्लगइन्सले, स्मार्ट स्लाइडर प्लगइन्सले। म चाहिँ एउटा अटो प्लेनमा गएँ। अटो प्लेनमा गइसकेपछि हजुर देख्न सक्नुहुन्छ मैले सबै सेटअप गरिसकेको छु। अब फेरि मैले के गरेँ, सेभ भन्ने अप्सनमा क्लिक गरेँ। अब के हुन्छ भने हामी हाम्रो साइटमा गइसकेपछि इमेजहरू अटोमेटिकली रूपमा चेन्ज हुन्छन्, जसमा हामीले कुनै पनि म्यानुअली रूपमा गर्नु परेन। यसको लागि म गएँ भिजिट साइटमा गएँ। भिजिट साइटमा गइसकेपछि अब हजुर देख्न सक्नुहुन्छ कि हाम्रो अब यसमा गएँ। यसमा गइसकेपछि हामीले के गरेका थियौँ भने ब्लक भन्ने अप्सनमा गएँ। ब्लक भन्ने अप्सनमा गइसकेपछि हजुर देख्न सक्नुहुन्छ कि इमेजहरू कसरी चेन्ज हुन्छ। हो यसमा आयो। अब अटोमेटिकली रूपमा चेन्ज हुने, मैले कुनै पनि चेन्जमेन्ट ल्याउनु परेन। जस्तै यसरी चेन्ज भएको छ। यो कसरी भएको छ भने 3 सेकेन्डको ड्युरेसनमा भएको छ, जसमा 3000 मिली सेकेन्ड मैले सेटअप गरेको छु हाम्रो ड्युरेसनमा। जस्तै अटोमेटिक रूपमा चेन्ज भएको छ। आशा छ साथीहरूलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। म यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरू सधैँ अपलोड गरि नै रहनेछु र यस्तै भिडियो प्राप्त गर्नलाई मेरो च्यानल